नमस्कार रेसुङ्गा समाचारमा स्वागत छ म अमृता समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट निर्माणाधीन रेसुङ्गा विमानस्थलको परराष्ट्र मन्त्री गेवालीद्वारा निरीक्षण द्रुत गतिमा निर्माण कार्य सम्पन्न गर्न निर्देशन काम नगर्ने व्यवसायीलाई जनस्तरबाट कारवाही गर्ने परराष्ट्र मन्त्री गेवालीको भनाई अपराधीहरू उम्किन नपाउने दावी यसै वर्षभित्रै गुल्मीलाई खड्का छानामुक्त बनाउने अभियान तीव्र टिमले सिङ्गारिँदै गाउँ बस्ती र आइसिसी इमर्जिङ टिम्स क्रिकेटमा बङ्गलादेशसँग नेपाल 8 विकेटले पराजित समाचार अब विस्तारमा गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 को सिमीचोरमा रहेको निर्माणाधीन विमानस्थलको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले निरीक्षण गर्नुभएको छ गेवाली पर्यटन मन्त्री हुँदा निर्माण कार्यका लागि शिलान्यास गर्नुभएका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले विमानस्थलको निरीक्षण गर्नुभएको हो आगामी 2077 जेठ महिनादेखि नियमित रूपमा उडान भर्ने गरी कार्य अगाडि बढेको रेसुङ्गा नगरपालिकाका प्रमुख डिडीराज भूषालले जानकारी दिनुभएको छ निर्माणाधीन विमानस्थलको निरीक्षण गर्दै मन्त्री गेवालीले द्रुत गतिमा निर्माण सम्पन्न गर्न निर्देशन दिएको र निर्माण व्यवसायीले पनि द्रुत गतिमा निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता जनाएको भूषालले जानकारी दिनुभयो यता निर्माण व्यवसायी रौतहा हरिहरि जेभीका प्रमुख सन्तोष भूषालले आगामी जेठ महिनासम्म निर्माण कार्य सम्पन्न गर्ने गरी आफूले कार्य अगाडि बढाइरहेको दावी गर्नुभयो 2075 साल जेठ 25 गते तारा एयरको 9 NAKL कल साइन भएको विमानको परीक्षण उडान भरेको र परीक्षण उडान सफल भएको थियो विमानस्थल निर्माणका लागि 46 रोपनी जग्गाको मुआवजा वितरण गरी 112 रोपनी जग्गामा 700 मिटर लम्बाई 90 मिटर चौडाइको धावन मार्ग निर्माणका लागि हालसम्म 11 करोड रुपियाँ खर्च भइसकेको र विमानस्थलको धावन मार्ग कालपत्रे र अन्य संरचना निर्माणका लागि 8 करोड ठेक्का भइसकेको निर्माण समितिका अध्यक्ष मधुकृष्ण पन्तले जानकारी दिनुभएको छ 2077 साल जेठदेखि विमानस्थलबाट नियमित उडान भर्ने पन्तले जानकारी दिनुभएको छ फरक क्षमता भएका विद्यार्थीहरूले पढ्ने गरेको विद्यालयमा नयाँ भवन निर्माण भएको छ निजी स्तरबाटै जिल्लाभरका बहिरा र अपाङ्गहरूले पढ्ने गरेको विद्यालय उपलोतमघासमा नयाँ भवन निर्माण भएको हो हेरो अनिल खत्रीले तयार पार्नुभएको एक रिपोर्ट गुल्मी जिल्लामै फरक क्षमता भएका विद्यार्थीहरूले पढ्दै आएको उपल्लो तम्घास माध्यमिक विद्यालयमा 4 कोठे नयाँ भवन बनेको छ जिल्लाभरकै 11 वटा स्थानीय तहका 32 जना बहिरा र बौद्धिक क्षमता भएका विद्यार्थीहरूले पढ्दै आएका छन् विद्यालयमा बनेको नयाँ भवनको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले उद्घाटन गर्नुभएको हो भवन उद्घाटन गर्दै मन्त्री गेवालीले शिक्षाले समाज बदल्ने र समाजले राष्ट्र बदल्ने भएकाले अब काम नगर्ने निर्माण व्यवसायलाई जनस्तरबाटै सुरु भएको बताउनुभयो सार्वजनिक निर्माण सेवामा समयमै काम पुरा नगर्दा व्यथित रहेकाले विधिको शासनमा कोही पनि अपराधीहरू उम्किन नपाउने उहाँको भनाइ छ विधिको शासन कार्यान्वयन गर्ने कुरामा सबै पक्षको साथ सहयोगको लागि पनि म आग्रह गर्न चाहन्छु सरकार त्यो दिशामा दृढतापूर्वक अगाडि बढ्न थालेको छ गुन्डाहरू दमादम पक्रिरहेका छन् कोही पनि नागरिक निरक्षर हुन नपरोस् आजको 21 औं शताब्दीमा मान्छे निरक्षर भएर कालो क भैँसी बराबर जस्तो भएर बस्नुपर्ने भनेको साह्रै विडम्बनाको कुरा हो वर्षौँ वर्षसम्म योजनाहरू अलपत्र पर्ने त्यसले गर्दा न सेवाग्राहीले सेवा पाउने न निर्माण व्यवसायले उचित मुनाफा पाउने न सरकारको राजस्व सदुपयोग हुने जिल्ला सदरमुकाम तम्घासको उपल्लो तम्घासमा फरक क्षमताका विद्यार्थीहरूले पढ्दै आएका विद्यार्थीहरूको लागि 4 कोठे भवन बनेको हो नेपाल सरकार पुननिर्माण प्राधिकरणको आर्थिक सहयोगमा ₹69,78,112 लागतमा 4 कोठे नयाँ भवन बनेको हो भवनको 2075 सालमा 1 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण थालिएको थियो 2031 सालमा स्थापना भएको उक्त विद्यालयमा सरकारको सहयोग बिना नै अपाङ्गहरूलाई र कृषि बाली विज्ञान प्राविधिक शिक्षा पढाइँदै आएको विद्यालयले जनाएको छ 2059 सालबाट फरक क्षमता भएका विद्यार्थीहरूले पढ्दै आएको विद्यालयमा हाल पनि 8 वटा कक्षा कोठाहरू अभाव रहेको छ विद्यालयमा 20 जना बहिरा र 12 जना बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूले आवासमै राखेर पढाइँदै आएको छ अनिल खत्री गुल्मी
केही दिन अघि गुल्मीमा घाँस काट्ने क्रममा भिरबाट लडेर गम्भीर घाइते भएका मुसिकोट नगरपालिका वडा नम्बर 4 दोफानका 49 वर्षीय दुर्गा बहादुर राणा कुमाल यति बेला पाल्पाको मिशन अस्पतालको संयममा जीवन र मरणको दोसाधमा रहेका छन्। गत कार्तिक 26 गतेका दिन खर काट्ने क्रममा भिरबाट लडेर घाइते भएका दुर्गाबहादुर राणा आर्थिक रूपमा दयनीय रहेको कारण गाउँवासीले चन्दा उठाएर पाल्पा मिशन अस्पतालमा पुर्याएका थिए। उनको एक खुट्टा भाँचिएको छ, टाउकोमा गम्भीर चोट लागेको छ। उनले नवजीवन पाउन लाखौं खर्च लाग्ने भएपछि उनको परिवार यति बेला सडक सहयोगको हात फैलाउन बाध्य भएका छन्। यस्तो दर्दनाक अवस्था देखेपछि सोडाको छिमेकी गाउँ दजाकोटवासीले दुर्गाबहादुर बचाव अभियान सुरु गरेका छन्। जस अनुरूप दजाकोटका सबिलाल राकसकोटी र थम्मन घा मगरको अगुवाईमा पहिलो चरणमा 16,790 रुपियाँ गाउँ भेलाबाट संकलन गरी पीड़ित दुर्गा बहादुरका छोरा नवीन राणा, दोभानकी अगुवा महिला जमुना गुरुङ र ओमकला राणाको रहोबरमा हस्तान्तरण गरिएको थियो। दजाकोट र दोभानका बासिन्दाहरूले मुसिकोट नगरपालिका सहित देश विदेशमा रहेका नेपालीहरूसँग सहयोगको अपील गरेका छन्। गुल्मी जिल्लालाई खर्का छानामुक्त जिल्ला घोषणा गर्ने काम तीव्र गतिमा अघि बढेसँगै गाउँ बस्ती टिनले सिङ्गारिन थालेका छन्। मालिका गाउँपालिका 6 अर्जेले भने कार्तिक 16 गते एक कार्यक्रम बीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विश्वले खर्का छानामुक्त उडा घोषणा गर्नुभएको हो। मुसिकोट नगरपालिका गुल्मीमा कुल 974 खर्का छाना भएका घरहरूलाई टिनका छाना बनाउनका लागि 396 घरहरूमा जस्ता पाता लगाएको र बाँकी 578 घरहरूलाई यस आर्थिक वर्षमै सम्पन्न गर्ने लक्ष्य लिएको सूचना अधिकारी माधव घिमिरेले जानकारी दिनुभएको छ। त्यसका लागि 1,50,00,000 रुपियाँ खर्च भइसकेको र यस आर्थिक वर्षका लागि 2 करोड रकम विनियोजन गरिएको घिमिरेले जानकारी दिनुभएको छ। त्यस्तै रेसुङ्गा नगरपालिका गुल्मीमा कुल 700 घरधुरी खर्का छाना रहेकोमा 400 जस्ता पत्ता लगाइसकेको र बाँकी 300 घरमा यसै आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएको प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले जानकारी दिनुभएको छ। हालसम्म 62,00,000 रुपियाँ खर्च भइसकेको नगरपालिकाले जनाएको छ। गुल्मी मुसिकोट उद्योग वाणिज्य संघको आयोजनामा प्रथम पर्यटन सांस्कृतिक औद्योगिक तथा व्यापार मेला आयोजना हुने भएको छ। गुल्मी मुसिकोटको समृद्धिको आधार कृषि पर्यटन उद्योग र व्यापार भन्ने मूल नारासहित प्रथम गुल्मी महोत्सव आयोजना गर्न तयारी थालिएको हो। आउने माघ 15 26 गतेसम्म मुसिकोट महोत्सव आयोजना गरिने भएको आयोजकले जनाएको छ। बैठकले महोत्सव 12 दिनसम्म सञ्चालन गर्ने महोत्सव स्थल महेन्द्र आदर्श माध्यमिक विद्यालय पछाडिको जग्गामा गरिने भएको छ। महोत्सवमा विभिन्न औद्योगिक क्षेत्रबाट उत्पादित सामग्रीसँगै नगरपालिकाभित्र रहेका सम्पूर्ण पर्यटकीय स्थलहरू वामीको सालिमे तारा खसे, बुद्ध विहार, कुर्घाको मालिका मन्दिर र स्वारा होम स्टे, पौदी अमराईको छत्रभूमि मन्दिर, सीता गुफा, तिखेचुली, मुसिकोटको मुसिकोट दरबार आदि पर्यटकीय क्षेत्रको प्रचार प्रसारको लक्ष्य राखिएको वाणिज्य संघका अध्यक्ष सुदर्शन साक्यले जानकारी दिनुभएको छ। त्यसै गरी नगरपालिकाभित्र नाचिने नेवार समुदायको परम्परागत झाँकी, मालारानीका मगरहरूको भैलो, सराय नाच, सोरठी आदि संस्कृतिको संरक्षण, चिनिया रोटी लगायत विभिन्न जात जातिका खानाका परिकार आदिको प्रचार प्रसार गरी प्रवर्धन गर्ने लक्ष्य राख्दै महोत्सव आयोजना गर्न लागि संघका सदस्य ज्ञानहरी सापकोटाको भनाइरहेको छ। महोत्सवकै अवसरमा मुसिकोट आइडलको कार्यक्रम राखिनेछ। महोत्सवमा कफीको जननी आपचोरमा उत्पादन हुने कफी, अर्लाङ्कोटको सुन्तला तरकारी, मालारानीको माहुरी लगायत अरू कृषिजन्य सामग्रीको प्रदर्शनी हुनेछ। महोत्सवमा 150 स्टल राखिने तयारी गरिएको छ। महोत्सव सञ्चालनको लागि एक मूल समारोह समिति सहित 14 उपसमितिहरू गठन गरिने भएको छ, जसको लागि नगरपालिकाका नगर प्रमुख, उपप्रमुख तथा वडाध्यक्षहरू र कर्मचारी, व्यापारी, समाजसेवी आदिलाई निमन्त्रणा गरी आउने मङ्सिर 11 गते वृहत भेलाको आयोजना गरिएको छ। जुफुङ स्वास्थ्य चौकी नवनिर्मित भवनको निर्माण व्यवसाय श्रेष्ठ कन्स्ट्रक्सन प्रणाली गुल्मीका प्रमुख हरि श्रेष्ठ सम्मानित हुनुभएको छ। नवनिर्मित भवनको उद्घाटन कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले श्रेष्ठलाई सम्मान गर्नुभएको हो। स्वास्थ्य चौकी भवन निर्माण कार्य तोकिए बमोजिम सम्पन्न गरेको ससाना प्रमाण पत्रले सहयोग गरिएको हो। अत्याधुनिक सुविधा सम्पन्न भवनको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले निरीक्षण समेत गर्नुभएको थियो। 1,53,61,645 रुपियाँमा 2073 साल असोज 14 गते सम्झौता गरी 2075 फाल्गुन 27 गते सम्पन्न गरी हस्तान्तरण गरेको र हाल आएर उद्घाटन गरिएको शहरी विकास, वन तथा भवन निर्माण विभाग, संघीय आयोजना कार्यान्वयन इकाइ रूपन्देहीका प्रमुख राजेन्द्र प्रसाद पाण्डेले जानकारी दिनुभएको छ।
अर्घाखाँची जिल्लामा प्रदेश स्तरबाट परेका योजनाहरूको गुणस्तरीय काम गराउन प्रदेश सभा सदस्य कार्यतालिका बनाएर योजनामा खटिनु भएको छ। गत आर्थिक वर्षमा प्रदेश स्तरबाट योजनामा परेका बाटोहरूको काम निर्माण व्यवसायले समयमा सम्पन्न नगर्ने तथा गरेका कामहरू गुणस्तरीय नभएको गुनासो स्थानीय स्तरबाट आएपछि यस वर्षदेखि कार्यतालिका नै बनाएर अनुगमनको काम सुरुवात गरेको आचार्यले बताउनु भएको छ। उहाँले भन्नुभयो, यस वर्ष प्रदेश स्तरका योजनाहरू ज्येष्ठमा नै सम्पन्न गर्ने योजना रहेको छ। गत वर्ष केही निर्माण व्यवसायले योजनाको काम प्रतिस्पर्धामा लिने तर काम नगर्ने गरे, त्यसैले कार्यतालिका बनाएर यो वर्ष प्रत्येक योजनामा नै पुगेर अनुगमन गर्नेछु। सन्धिखर्क चिहान डाँडा खन दह मोटर बाटोको स्तर उन्नतिको कामको अनुगमन गर्दै आचार्यले प्रत्यक्ष जनताले अनुभूति गर्ने गरी सडक चौडा गर्ने र ग्राभेलको कामको समेत सुरुवात गर्ने आचार्यले बताउनुभयो। उहाँले भन्नुभयो, जिल्लामा 61 ओडामा ट्याक्सी हिँड्ने कच्ची सडक निर्माण भएका छन्। अब उक्त बाटोहरूमा ग्राभेलसँगै 7 मिटरको बाटो कायम गरी पिचको कार्य गर्ने योजना रहेको छ। यस वर्षको लागि मालारानी 3 खनदह जोड्ने सडक कालोपत्री गर्ने गरी सूचना प्रकाशन भएको छ। प्राधिकरणको घाटा र नाफा हेरेर मात्रै अब विद्युतीय महसुल तोकिने भएको छ। उपभोक्ताको हितलाई हेर्दै वितरक कम्पनीको आर्थिक तथा वित्तीय अवस्था हेरेर महसुल निर्धारण गर्ने गरी सरकारले नयाँ निर्देशिका ल्याएको छ। विद्युत नियमन आयोगले विद्युत उपभोक्ता महसुल निर्धारण निर्देशिका 2076 जारी गरेको छ। यसमा विद्युत वितरणको अनुमति पाएका संस्थाले आफ्नो पछिल्लो 2 आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन सहित नयाँ महसुल प्रस्ताव गर्नुपर्ने अवस्था रहेको छ। यस्तै चालु आर्थिक वर्ष तथा आगामी आर्थिक वर्षको प्रक्षेपित वित्तीय विवरण पनि आयोगमा पेश गर्नुपर्ने छ। यही विवरणका आधारमा आयोगले प्राधिकरण सहितका विभिन्न आमदानी र खर्चका विवरणहरूमाथि विस्तृत परीक्षण गर्नेछ। विद्युत बिक्री र अन्य स्रोतबाट प्राप्त हुने आमदानी, लगानीबाट प्राप्त हुने वार्षिक प्रतिफल, विद्युत खरिदको परिमाण र लागत, विद्युत उत्पादन प्रसारण र वितरणमा लाग्ने वार्षिक खर्च, कार्यालय खर्च, अपेक्षित वार्षिक प्रतिफललाई परीक्षण हेरेर विवरणमा लाग्ने खर्च लगायतका विषयमा आयोगले विस्तृत विश्लेषण गर्नेछ। राजकटी दर तथा रकम, ब्याज भुक्तानी रकम, कर्मचारी खर्च, कार्यालय खर्च र अपेक्षित वार्षिक प्रतिफललाई परीक्षण गरेर निष्कर्ष निकालिने आयोगका अध्यक्ष दिलीप बहादुर सिंहले जानकारी दिनुभएको छ। यसै गरी देशको आर्थिक सूचकाङ्क, विद्युत विकासको नीति, विगतमा भएको महसुल निर्धारणलाई पनि महसुस निर्धारणको आधार बनाइएको छ। एसिसी इमर्जिङ टिम्स क्रिकेट प्रतियोगिताको तेस्रो खेलमा नेपाल बङ्गलादेशसँग 8 विकेटले पराजित भएको छ। ढाकाको सावर रङ्गशालामा नेपाल सोमबार बङ्गलादेशसँग 8 विकेटले पराजित भएको हो। सङ्कटम मात्र 2 अङ्क बनाएको नेपालको सेमी फाइनल पुग्ने सम्भावना न्यून बनेको छ। भारत र हङकङ बीचको जारी खेलले नेपालको सेमी फाइनल समीकरण तय गर्नेछ। हङकङले भारतलाई पराजित गरे मात्र नेट रन रेटका आधारमा नेपालको सेमी फाइनल पुग्ने सम्भावना रहन्छ। नेपाललाई हराएको घरेलु टोली बङ्गलादेश भने समूह चरणको 3 खेल जितेर 6 अङ्कसहित समूह बीको विजेता बन्दै सेमी फाइनलमा पुगेको छ। नेपालले दिएको 138 रनको चुनौती बङ्गलादेशले 24 ओभरमा मात्र 2 विकेट खर्चेर सहजै पार गर्यो। कप्तान नाफजुल हुसेन सान्तोले अभिजित 59 रन बनाउँदा मोहम्मद नईमले 45 रन जोडे। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 44.3 ओभरमा सबै विकेट गुमाउँदै 138 रन बनाएको थियो। सुम्पाल कामीले सर्वाधिक 38 रन बनाए। पहिलो खेलमा भारतसँग पराजित भएको नेपालले दोस्रो खेलमा हङकङलाई पराजित गरेको थियो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदाउनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः पटक। निर्माणाधीन रेसुङ्गा विमानस्थलको परराष्ट्र मन्त्री गेवालीद्वारा निरीक्षण, द्रुत गतिमा निर्माण कार्य सम्पन्न गर्न निर्देशन। काम नगर्ने व्यवसायलाई जनस्तरबाट कारवाही गर्ने परराष्ट्र मन्त्री गेवालीको भनाई, अपराधीहरू उम्किन नपाउने दावी। यसै वर्षभित्रै गुल्मीलाई खड्का छानामुक्त बनाउने अभियान तीव्र, टिनले सिङ्गारिँदै गाउँ बस्ती। र आइसिसी इमर्जिङ टिम्स क्रिकेटमा बङ्गलादेशसँग नेपाल 8 विकेटले पराजित। हवस् त, अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को बुलेटिनमा उपस्थित हुने नै छौ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।